अप्रत्याशित धरपकड़। सिलगढ़ीमा त्यस बेला अरू नेता पनि थिए, तर गिरफ्तारीमा कमरेड किरण मात्र पर्नुभयो, जो भारतप्रति अलि बढी नै आक्रामक र क्रान्तिकारी मुख्यालयको मुख्य सहयोगी हुनुहुन्थ्यो। अनिल शर्मा पटनामा पक्राउ परेका माओवादी नेता किरणलाई नियतवश समातिएको दावी गर्दै भारतका विख्यात पत्रकार एवं सांसद कुलदीप नायर 2059 साउन 2 माथिल्लो सदनमा निकै आक्रोशित मुद्रामा प्रस्तुत भए। उनले विशेष समय लिएर प्रश्न गरे, म जान्न चाहन्छु के यो राजाको भ्रमणपछि भारत सरकारले अपनाएको नयाँ नीतिको अंश हो, जस अन्तर्गत कुनै खुला कार्यक्रममा भाग लिइरहेको वा केही हेरिरहेको जो कसैलाई पनि प्रहरीले उठाउन र बुझाउन पाउँछ। के यो मुलुकमा कुनै कानुन, कुनै निकाय वा कुनै अदालत छैन? नायर जस्ता व्यक्तित्वले यस्तो प्रश्न उठाएपछि विदेश राज्यमन्त्री दिग्विजय सिंहले राम कार्की सहित 4 माओवादी कार्यकर्तालाई प्रतिबन्धित अखिल भारत नेपाली एकता समाजको कार्यक्रममा भाग लिएकाले समातेको र उनीहरूलाई फरेनर्स एक्ट अन्तर्गत स्वदेश फिर्ता पठाएको प्रष्टीकरण दिए। भारतमा माओवादी सञ्जाल फैलाउन भूमिका खेलिरहेको उक्त समाजमाथि 2059 असार 17 प्रिभेन्स अफ टेरोरिजम एक्ट 2002 अन्तर्गत प्रतिबन्ध लगाएको थियो। राजा ज्ञानेन्द्र भारत भ्रमणबाट फर्किएको 3 दिनमै त्यस्तो कदम चालिएको थियो। उनले गृहमन्त्री लालकृष्ण आडवाणी लगायत भारतीय नेतृत्वसँग माओवादी गतिविधि नियन्त्रणका लागि विशेष अनुरोध गरेका थिए। एकता समाजमाथि प्रतिबन्ध लगाए लगत्तै असार 27 मध्य दिल्लीको त्रिवेणी कला सङ्गममा आयोजित कार्यक्रमबाट राम कार्की, महेश्वर दाहाल, अतिथि र मोदी प्रसाद रिजाललाई पक्रेर नेपालतर्फ बुझाइयो। भदौ 20 दिल्लीमै समातिएका अर्का नेता वामदेव छेत्रीलाई पनि काठमाडौँ पठाइयो। मङ्सिरमा आएर माओवादीका झापा इन्चार्ज चतुर्मान राजवंशी, जिल्ला सचिव गोविन्द पोखरेल सहित 6 सिलगढीमा समातिए। झापातर्फ बुझाएका उनीहरूलाई पछि गोली हानेर मारिएको स्रोतहरूको दावी छ। भारतले राजासँग सम्बन्ध राम्रो भएका कारण मात्र यस्तो कदम चालेको थिएन। माओवादीसँग भएको आफ्नै कुराकानी सन्तोषजनक नभएकाले पनि उनीहरूमाथि आंशिक अङ्कुश लगाउने निधो गरेको थियो। पक्राउ पर्नुपूर्व वामदेव छेत्री आफैले भारत सरकारका प्रतिनिधिसँग 2-3 चरणमा कुराकानी गरेका थिए। भारतीयहरूसँग हाम्रो डिप्लोमेटिक लेभलमा 2058 सालबाटै सम्पर्क स्थापित भएको हो, उनी भन्छन्। तर कुरा नमिल्ने देखेपछि चाहिँ उनीहरूले हामीलाई समातेर नेपालतिर बुझाए। एकता समाजका महासचिव समेत रहेका छेत्री भारतीय राज्यद्वारा सञ्चालित जेएनयूका कर्मचारी थिए। समाजमाथि प्रतिबन्ध लगाएको 2 उनलाई विश्वविद्यालय परिसरकै क्वार्टर्सबाट राति 10 समातिएको थियो। दिल्लीमा खुला रूपमा सक्रिय माओवादी नेतामध्ये एक छेत्रीको गिरफ्तारीको माग काठमाडौँले निकै पहिलेदेखि गर्दै आएको थियो। भारतले जनयुद्ध सुरु भएको 6 मात्र माओवादीका केही केन्द्रीय नेतालाई पक्रेर बुझाएको थियो। सायद सुरुका एकाध गिरफ्तारी साङ्केतिक मात्र थिए, हामीले भनेको मानेनौँ भने छाड्दैनौँ भन्ने किसिमका। त्यसपछि चाहिँ केही ठुला नेता पनि समातिन थाले। गौरवको गिरफ्तारी। ठुलो गिरफ्तारीको पहिलो शिकार पोलिट ब्युरो सदस्य सिपी गजुरेल गौरव भए। नेपालमा दोस्रो शान्तिवार्ता भङ्ग हुनै लाग्दा 2060 भदौ 3 उनी चेन्नई विमानस्थलमा समातिएका थिए। गौरव बेलायती सुबेसुक मार्क एभिलन डिग्रीका नाममा रहेको पासपोर्ट प्रयोग गरेर फ्रेङ्कफर्ट हुँदै लन्डनतर्फ जान खोज्दै थिए।
पासपोर्ट में तीनै मार्कले आफ्नो फोटो बदलेर गौरवको टाँसी दिएका थिए र पेरिसबाट भारतको भिसा लिएर पठाएका थिए। कपाल सेतै फुलेका अग्लो कदका गौरव पनि झट्ट हेर्दा पश्चिमाझै लाग्थे, तर विमानस्थलमा पासपोर्ट हेर्न साथ अत्यागमन अधिकारीले शङ्का गरे। संयोगवश त्यही बेला चेन्नईमै रहेको बेलायती कन्सुलेट अफिसकी एक कर्मचारी त्यहाँ पुगिन्। उनले लन्डनका सामान्य कुरा सोद्धा पनि गौरवले बताउन नसकेपछि भेद खुलिहाल्यो अनि उनले आफ्नो परिचय लुकाएनन्, माओवादी पार्टीको नेता रहेको बताइदिए। गौरवले दिल्ली र मुम्बईभन्दा चेन्नईको विमानस्थल सुरक्षित हुने ठानेका थिए, तर श्रीलङ्कामा युद्धरत तमिल विद्रोहीले समेत उक्त विमानस्थल भएर आवत जावत गर्ने भएकाले त्यहाँ निकै कडा निगरानी राख्ने गरिएको उनले पत्तै पाएनन्। लन्डन हिँडेका उनी तमिलनाडुको जेलमा पुगे। गौरवको योजना फ्रैंकफर्ट, लन्डन, ब्रसेल्स लगायतका युरोपेली सहरमा एक महिने साङ्गठनिक प्रचारात्मक अभियानमा संलग्न रहने र त्यही क्रममा अन्तर्राष्ट्रियवादी क्रान्तिकारी अभियानका प्रतिनिधिसँग जनयुद्धका अनुभव साट्ने भन्ने थियो। संयोग त्यही बेला राजा ज्ञानेन्द्र पनि लन्डन गएका थिए। शान्तिवार्ता जटिल हुँदै गएकाले माओवादी नेताहरूले राजासँगै भेट्ने कोसिस गरिरहेको बेला थियो त्यो। गौरव राजालाई भेट्न लन्डन जाँदै थिए, तर भारत त्यसका विपक्षमा रहेकाले चेन्नईमा उनलाई समातिको नेपाल मामिलामा चासो राख्ने बेलायती सेनाका एक सेनानिवृत्त जनरलको दाबी छ। उनको यो पत्रकारसँगको कुराकानीमा त्यस्तो ठोकुवा गरे पनि अन्य स्रोतबाट पुष्टि गर्न सकिएन। गौरव स्वयंले पनि लन्डनमा राजालाई भेट्ने कार्यक्रम नरहेको बताए। विगतमा भारतमा समातिएका अन्य साना नेतालाई नेपालतर्फ अनौपचारिक सुबुर्दगी गरिए पनि ठुला गौरवलाई चाहिँ उसले बुझाउन चाहेन। कतिसम्म भने बयान लिन चेन्नई पुगेका नेपाली सुरक्षा अधिकारीलाई उनीसँग भेट्न समेत दिएन। माओवादी नेतृत्वले आफ्नो सम्पर्कमा रहेका भारतीय गुप्तचर निकाय र का अधिकारीलाई गौरवको गिरफ्तारीबारे तत्कालै सोधेको थियो। उनीहरूले त्यसमा आफ्नो हात नरहेको र नक्कली पासपोर्टको प्राविधिक कारणले मात्र समातिएको प्रष्टीकरण दिए। घटनाक्रम हेर्दा भारतीय भनाई पत्यार लाग्दो नै देखिन्थ्यो। रले गरेन, आइबीले सघायो। शाही सरकार भारतमा बसिरहेका अन्य माओवादी नेताको पनि गिरफ्तारी चाहन्थ्यो। 2059 असोज 18 कार्यकारी अधिकार हत्याएपछि नेपाली सत्ताको केन्द्रमा राजा ज्ञानेन्द्र थिए। पहिले लोकेन्द्र बहादुर चन्द र त्यसपछि भारतका पुराना प्यारा सूर्य बहादुर थापा प्रधानमन्त्री बनेका थिए। राजा र थापा दुबईको दिल्लीसँग राम्रो तालमेल थियो, तर राजनीतिक स्तरमा समन्वय हुन थाले पनि त्यहाँका सुरक्षा निकायले खुला मनले सघाइरहेका थिएनन्। नेपालको गुप्तचर निकाय राअबीको भारतीय समकक्षी र सँग संस्थागत सम्बन्ध थियो। द्विपक्षीय भ्रमणहरू भइरहन्थे। 2060 सालमा राअबी प्रमुख हरिबाबु चौधरी र उपप्रमुख देवीराम शर्मा रको नयाँ दिल्लीको लोधी रोड स्थित मुख्यालय पुगेका थिए। त्यहाँ उनीहरूको र प्रमुख विक्रम सुत र नेपाल मामिला समेत हेर्ने उपप्रमुख जेके सिन्हासँग लामो छलफल भयो। चौधरी शर्माको टोलीले गुनासो गर्यो, तपाईँहरू नेपालमा कमिला हिँडेको पनि देख्नुहुन्छ, तर आफ्नै देशमा बसेका माओवादी नेताहरूबारे चाहिँ थाहै छैन भन्नुहुन्छ, हामीले कसरी पत्याउने? ठट्टा गरे जसरी उनीहरूले यतिसम्म भने, तपाईँहरूले हाम्रो सरकारलाई माथिबाट जुन हतियार दिनुहुन्छ तलबाट खुसुक्क माओवादीलाई त्यस्तै बन्दुक उपलब्ध गराउनुहुन्छ भन्ने समेत सुनिन्छ। अनौपचारिक रूपमा भनिए पनि त्यो गम्भीर विषय थियो र का अधिकारीहरूले ठाडै अस्वीकार गरे।
तर यति भन्न बाध्य भए तपाईहरुसँग सूचना छ भने दिनुस्, हामी सहयोग गरौँला। सूचना दिँदा पनि नेपाली पक्षले सहयोग भर्ने पाएन, जस्तो कि 2060 मङ्सिरमा एमाले महासचिव माधव कुमार नेपाल उपचार गर्न लखनऊ जाने भए। यो खबर आफैमा अस्वाभाविक थियो, किनभने नेताहरू उपचार गर्न प्राय दिल्ली जान्थे, लखनऊ माओवादी नेताहरूलाई भेट्न गएको अनुमान गर्न गाह्रो भएन। माओवादीको पश्चिमाञ्चल हेडक्वार्टर्स लखनऊमै रहेको रावीको जानकारीमा थियो, जसको कमान्ड पोस्ट बहादुर बोगटी दिवाकरले गर्थे। एमाले महासचिव नेपालगञ्जबाट लखनऊतर्फ नलाग्दै रावीले रको काठमाडौँ स्टेसन र दिल्ली मुख्यालयलाई समेत सूचित गर्यो, तर उनीहरूले माओवादीसँग भेटघाट त नहुनुपर्ने हो भन्दै आलचाल मात्र गरिरहे। त्यही बीचमा माधव कुमार नेपाल चाहिँ प्रचण्ड, बाबुराम भट्टराई र कृष्ण बहादुर महरासँग मङ्सिर 3 र 4 दुई चरण कुराकानी गरेर फर्किसकेका थिए। दुई महिनापछि माघ 19-20 काठमाडौँको हायत होटलमा सीमा पार आतंकवाद तथा अपराध रोकथाम जस्ता विषयमा दुई देशबीच गृह सचिव स्तरीय बैठक थियो। त्यस्ता बैठकमा र तथा आइबी दुवै जासुसी निकायका अधिकारी पनि हुन्छन्। त्यहाँ रावी तर्फबाट डिआइजी भगवत चौधरी सहभागी थिए। जब माओवादी मामिलाको चर्चा भयो, भारतीय पक्षले पुरानै कुरा दोहोऱ्यायो, तपाईँहरू सूचना दिनुहोस् न, हामी सघाइहाल्छौँ। डिआइजी चौधरीलाई चित्त बुझेन छ, उनले भने खोइ हाम्रा चिफले माओवादी नेताहरू लखनऊमा भेला भएको र एमाले महासचिव माधव कुमार नेपालसँग भेट्न लागेको सूचना दिँदा पनि तपाईँहरूले केही गर्नु भएन। भारतीय गृह सचिव एन गोपाल स्वामी सहित आफ्ना वरिष्ठ अधिकारीहरू सँगहरूकै सामु त्यस्तो भनिदिएपछि र तथा आइबीका अधिकारीहरू निरुत्तर भए। दुबईले रावी प्रमुखसँग गुनासो गरे, जुन पदमा भर्खरै देवीराम शर्मा नियुक्त भएका थिए। आइबीका जोइन्ट सेक्रेटरी नेचौल सन्धु त भेट्नै गए सिंहदरबारको दक्षिणी कुनाको बरफबागमा, जहाँ रावी मुख्यालय छ। लामो समयदेखि नेपाल माविला हेरिआएका बिहार क्याडरका पन्जाबी अधिकारी सन्धुसँग शर्माको पुरानै चिन्जान थियो। उनले साँच्चै सघाउने प्रतिबद्धता जनाए र भारतमा बस्ने केही माओवादी नेताको मोबाइल नम्बर र अन्य सूचना लिएर गए। सैन्य गुप्तचर निर्देशालयका प्रमुख ब्रिगेडियर जनरल दिलीप सिंह रायमाझीसँग पनि सन्धुको छुट्टै भेट भएको थियो 32 पुतलीको द्वारिकास होटलमा। रायमाझीले त्यस्तै आग्रह दोहोऱ्याए जुन शर्माले सन्धुसँग गरेका थिए, अर्थात् कम्तीमा पोलिट ब्युरो तहका नेताहरूलाई समातेर बुझाइदिनु पर्यो भन्ने नेपाली पक्षको भनाइ थियो। हामीले माओवादीले सघाएको होइन, त्यो कुरा हामी चाँडै प्रमाणित गरिदिन्छौँ, यति भनेर सन्धु दिल्ली फर्किए। त्यस बेला भर्खरै 2060 असोज 5-6 द्विपक्षीय सुरक्षा बैठकको निर्णय अनुरूप डिएमआई र आइबी बीच संस्थागत सम्बन्ध स्थापित भएको थियो। आइबीका सिलगढी, पटना र लखनऊ स्थित कार्यालयहरूसँग नेपाली सेनाको हटलाइन जोडिएको थियो। माओवादी मामिलामा रले नसघाएको पृष्ठभूमिमा शाही नेपाली सेनाले आइबीसँग संस्थागत सम्बन्ध बनाएको थियो। आफ्नै देशभित्र कम्युनिस्ट विद्रोहीहरूसँग लडिरहेको आइबीको एउटा कालखण्डमा नेपालका माओवादी नेताहरूसँग सम्पर्क भए पनि ऊ रले जसरी तिनको मामिलामा आँखा चिम्लिरहने पक्षमा थिएन। त्यसैले आइबीले नेपाली सेना र रावीसँग सहकार्य अगाडि बढायो र तिनकै सूचनामा आधारित भएर दिल्ली स्थित केही माओवादी सेल्टर पत्ता लगायो। त्यस बेला रावी र नेपाल प्रहरीले एक एसएसपीलाई कूटनीतिक आवरणमा दिल्ली स्थित नेपाली दूतावासमा तैनात गरेका थिए। सैन्य सहचारीका रूपमा रहेका
सेनाका कर्णेलले पनि धेरथोर सूचना बटुल्थे, तर गुप्तचर सूचना सङ्कलनको मुख्य काम चाहिँ सिधै काठमाडौँबाटै गरिन्थ्यो। त्यसका लागि सेनाले दिल्लीमा आफ्नै सानो तिनो सञ्जाल फैलाएको थियो। माथिल्लो तहका अधिकृत राख्दा भेद खुल्ने भएकाले एकजना जमदारलाई त्यहीँ डेरा बस्न लगाएको थियो। उनले माओवादी सङ्गठनभित्र थुप्रै अन्डर कभर इन्फर्मर खडा गरेका थिए। तीमध्ये सबभन्दा भर पर्दो थिए नेपाली काङ्ग्रेससँग नजिक रहेको देखाउने, तर भित्री रूपमा माओवादी नेताहरूलाई सेल्टर मिलाउने एकजना सुराकी। कतिसम्म भने उसले हामीलाई माओवादीले नेपालका कुन कुन ब्यारेकमा आक्रमण गर्दैछन् भन्ने सूची नै दिएको थियो। सुरुमा त हामीले बताएनौँ, तर पछि ट्याक ट्याक मिल्दै गयो। डिएमआईका पूर्व प्रमुख रायमाझी भन्छन्, उसले हामीलाई 2 वर्षसम्म लगातार सूचना दिइरह्यो। दिल्लीमा राखिएका अन्डर कभरहरूमध्ये सबभन्दा कामलाग्दो त्यहीँ थियो। नेपाली पक्षबाट पाएको सूचनाका आधारमा आइबी ठुलो अपरेसनको तयारीमा थियो। हेडक्वार्टर्समाथि हमला। आइबीका अधिकारी सन्धु दिल्ली फर्केको 3 दिनमै खबर आयो केही नेताको पहिचान भएको छ। उनले रामसिंह र मिनहाम बसेको ठाउँ पत्ता लगाएको जानकारी दिए। ठुलो माछा चाहिँ फेला परेन। सन्धुसँग सम्पर्कमा रहेका नेपाली अधिकारीले माओवादीका उच्च नेतातर्फ लक्ष्य गर्दै सोधे। सन्धुले भने, तपाईँहरूले दिएको नम्बरले कामै गरेन। नेपाली अधिकारीले थपे, हाम्रो जानकारी अनुसार उनीहरू त्यहीँ छन्। सन्धुले त्यसतर्फ खासै मतलब राखेनन्, खालि एउटा कुरा सोधे, मातृका र सुरेश चाहिन्छ भन्ने पठाइदिन्छु। तर उनले एउटा शर्त राखे, उनीहरूलाई नोक्सान चाहिँ हुनुहुन्न नि। नोक्सान नहुने अर्थात् नमारिने सुनिश्चितता आइबीले मागिरहेको थियो। राबी प्रमुख देवीराम शर्माले तुरुन्तै दरबारका सैनिक सचिव गजेन्द्र लिम्बूलाई फोन गरे। त्यतिन्जेलमा त्यहाँ पनि दिल्लीबाट खबर आइसकेको रहेछ। प्रधानमन्त्री सूर्यबहादुर थापालाई पनि बताइसकिएछ, अनि डिएमआई प्रमुख दिलीपजङ रायमाझीलाई पनि सन्धुले भनिसकेका रहेछन्। काठमाडौँमा दिल्लीका कति धेरै च्यानल रहेछन् प्रष्ट भयो। त्यसबेला झन्डै ठुलो माछा अर्थात् प्रचण्ड नै पर्न लागेका थिए, जो संयोगले जोगिए। 2060 माघ 24 बेलुकी उनी पूर्व निर्धारित कार्यक्रम अनुसार दिल्लीको तिरागढीस्थित सुरेश आले मगरको डेरामा जान लागेका थिए। तर श्रीमती सीताले साँझ नहेर्नु भन्दै निकै कचकच गरेपछि लगाइसकेका जुत्ता समेत खोलेर प्रचण्ड आफ्नै सेल्टरमा बसे। त्यही रात सुरेशको डेरामा आइबीले रेड हान्यो, जहाँबाट उनी सहित मातृका यादव र उपेन्द्र यादव समातिए। मातृका भर्खरै मधेसी राष्ट्रिय मुक्ति मोर्चाको दोस्रो सम्मेलनबाट अध्यक्ष छानिएका थिए, तर एक मधेस एक प्रदेशको प्रस्ताव पार्टीले नमानेको भन्दै तत्कालै पदबाट राजीनामा दिएका थिए। र त्यही विषयमा छलफल गर्न प्रचण्डले उनका पटनाबाट दिल्ली झिकाएका थिए। अनि मातृका आफूले विश्वास गर्ने मधेसी बुद्धिजीवी उपेन्द्र यादवलाई समेत लिई त्यहाँ पुगेका थिए। मातृका उपेन्द्रसँग प्रचण्डको माघ 23 मध्याह 12 साँझ 6 बजेसम्म कुराकानी चल्यो, र भोलिपल्ट बाँकी कुरा सक्ने भनेर उनीहरू छुट्टिए। भोलिपल्ट प्रचण्ड त्यहाँ नगएकाले मात्र बचे, नत्र अरूहरूसँगै समातिन्थे। समातिएका भए प्रचण्डलाई भारतीय अधिकारीहरूले कुनै बहानामा गुपचुप छाड्थे वा समातेर राख्थे अथवा नेपालतर्फ बुझाउँथे, प्रष्ट थिएन। तर प्रचण्ड स्वयंले भने त्यो घटनालाई आफै विरुद्ध लक्षित रेठाने र रातारात सेल्टर फेरेर मुम्बई पुगे। समातिएका मध्ये उपेन्द्रलाई उनकै भनाइमा 1.5 महिना दिल्ली हरियाणा सीमामा पर्ने नरैलाको प्रतिबन्धित नागरिक सुपुर्दगी केन्द्रमा राखेर छाडियो। गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहले आफू साउथ ब्लक गई चिनी जानेका अधिकारीहरूलाई भनसुन गरेर उपेन्द्रलाई छुटाएको उल्लेख गरेका छन्।
मातृका र सुरेशलाई चाहिँ तुरुन्तै जीपमा हालेर गड्डा चौकी नाका पुर्यायो, जहाँ उनीहरूलाई लिन डिएमआई प्रमुख दिलीपजङ रायमाझी आफै पुगेका थिए। त्यहाँबाट माओवादी नेता दयालाई सेनाको हेलिकप्टरमा राखेर पहिले नेपालगञ्ज लगियो अनि स्काई भ्यानबाट काठमाडौँ पुर्यायो। केन्द्रीय सदस्य सुरेश भर्खरै मुम्बईमा गरिएको विश्व जन प्रतिरोध मञ्चको एउटा कार्यक्रमका आयोजकमध्ये थिए, जसलाई आइबीले माओवादी आवरणका रूपमा लिएको थियो। अनि पोलिट ब्युरो सदस्य मातृका चाहिँ मधेसमा स्थापित भइरहेका नेता भए पनि भारतीय अधिकारीहरूको नजरमा त्यति विश्वसनीय थिएनन्। प्राय पटनामा बस्ने उनलाई भारतीय गुप्तचर अधिकारीले त्यहीँ भेटेर नगदको बिटो दिन खोज्दा अस्वीकार गरेको पनि धेरै भएको थिएन। दिल्लीको रेड राबी र नेपाली सेनासँग आइबीको सहकार्यको पहिलो ठुलो उपलब्धि थियो, जसको परिदृश्यमा र देखिएन।